NepalNews.com. News from Nepal, as it happens. एमाले नेतृत्व सरकारका प्रधानमन्त्री माधव कुमार नेपालले आज शपथ खानु भएकै दिन एकीकृत नेकपा माओवादीका वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईले एमाले नाम गरेको कठपुतलीले शिखण्डीको नेतृत्वमा सरकार गठन गरेको आरोप लगाउनु भएको छ। आज राजधानीमा जनक्रान्तिका अपाङ्ग तथा घाइते योद्धा संघको घोषणा कार्यक्रममा डाक्टर भट्टराईले सो कुरा बताउनु भएको हो। हाम्रो पार्टीले यो जुन राष्ट्रपति मार्फत मञ्चन गरिएको जुन प्रतिक्रान्तिकारी घटना छ यसको तीव्र विरोध मात्र गरेको छैन र यसलाई एमाले नाम गरेको एउटा कठपुतली सरकार त्यसको नेतृत्वमा एउटा शिखण्डीहरूको नेतृत्वमा एउटा कठपुतली सरकार निर्माण गरेर प्रतिक्रान्तिलाई अगाडि बढाउने जुन दुष्प्रयत्न गरेको छ त्यसलाई हामी कुनै पनि हालतमा सफल हुन हामी दिनेवाला छैनौँ। डाक्टर भट्टराईले अहिले राष्ट्रपति मार्फत कु मञ्चन गरिएको र देशमा सैनिक शासन नयाँ तरिकाले थुपर्ने प्रयास गरिएकोले यसलाई गम्भीर घटनाको संज्ञा दिँदै यथार्थमा क्रान्तिकारी र प्रतिक्रान्तिकारी बीचको टकराव हो भन्नुभएको छ। अहिले हालसालै राष्ट्रपति मार्फत जुन कु मञ्चन गरियो र देशमा र सैनिक शासन फेरि नयाँ ढङ्गले थोपर्ने जुन दुष्प्रयत्न गरियो यो असाध्य नेपाली इतिहासको एउटा गम्भीरतम एउटा घटना हो र यथार्थमा यो क्रान्ति र प्रतिक्रान्ति बीचको एउटा टक्कर हो। प्रतिक्रियावादी शक्तिहरूले हारिसकेको र देशभित्रका शक्तिहरूले नसकेर विदेशीको इसारामा एमाले जस्तो पार्टीलाई अगाडि सारेर उनीहरूकै काँधमा बन्दुक पड्काइरहेकाले यिनीहरूसँग लड्न आफूहरूलाई कुनै अप्ठ्यारो नपर्ने डाक्टर भट्टराईले बताउनु भएको छ। ब्युरो रिपोर्ट नेपालन्युज.com नेपालन्युज.com News from Nepal as it happens.